पछिल्लो समय सामाजिक सञ्जालमा हेर्ने कथाका प्रकाश र प्रकाशका साहुजी निकै चर्चामा छन् र उनै चुम्भ्यालीका प्रकाशका साहुजीका छोरा छेतेन अहिले काठमाडौँमा 23 वर्षका छन्। काठमाडौँमा उनी पढ्ने र पढाउने काम गर्दै बसिरहेका छन् र पछिल्लो समय हेर्ने कथाका टिमसँग छोरा छेतेनले दिएको कुराकानी यहाँहरू समक्ष। हामीले ठुलो मान्छे होइन, सबैले साहु मान्छे पनि, हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउ आमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरै काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो, त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुवाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाई ज्यो ज्यो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्किएको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिला देखेको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती गर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुवाले चाहिँ घर खेत हेर्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले अहिले पनि पैसाको कुरा गरेन। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउ आमा खोज्न जान पाए हुन्थ्यो भन्नुहुन्थ्यो। बुवा आमाले पनि बाहिरी संसार खासै देखिएको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षे नै घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरमा ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो हुन्छ भने सिजन हुन्छ। गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाट्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो। मेरो बुवाले 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु। त्यही भएर त्यसो भनेको हो, साहु भएर त्यसो भनेको होइन। अनि तलबको कुरा चाहिँ, अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले के भन्दैनन्, देखे पनि नदेखे जस्तै गरिदिनुहुन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउ आमा भेटेपछि पो उसलाई मेरो पनि बाउ आमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरका लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदम मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोको छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बच्चीलाई दुध खान दिँदैनन्, तर पाका दाईले त्यस्तो गर्दैन, लुकी लुकी खाना दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यही हो, मिलेन। पालजोर भन्ने दाई छ, अहिले फ्रान्समा छ। हाम्रो बाउ र काकाको बिदिसकेको साझा श्रीमतीको छोरा, उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा, ऊ कुरा बुझ्नेछ। पालजोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन।
प्रकाशको बिहे पनि गर्दिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुवासँग कुरा भइरहेको छ, बुवा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाईले 2 लाख। उसलाई भोजपुरमा ककसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता भने हुन्थ्यो। बरु मिल्छ भने त चुम्बाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउ आमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पालजोर दाईले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले पनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु।